आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। नेपालको राजनीतिमा जस्तो प्रकारको तरलता देखिएको छ, नेपाली राजनीतिले निकासको बाटो पक्रन सक्छ कि सक्दैन, या यति बेलाको गठबन्धनको जस्तो प्रकारको अभ्यास भइरहेको छ, यो बाध्यताको उपज हो कि नेतृत्व गर्ने नेताहरू बीचको समस्या हो, हामी यो विषयमा आज गहिरिन खोजिरहेका छौँ। यति बेला हामीसँग जनताको प्रश्नको जवाफका लागि अतिथिमा हुनुहुन्छ सिपी पोखरेल, नेपाली कङ्ग्रेस गोर्खा जिल्लाको कार्य समितिका सदस्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। कसरी हेर्नु भएको छ राष्ट्रपतिको निर्वाचनलाई? अहिले भर्खरै मात्रै पुरानो गठबन्धन बिउजिएर राष्ट्रपति निर्वाचनको तयारी गरिएको छ। अब यो त मुलुकमा दिनुपर्ने एउटा राजनीति निकासको क्रममा जसरी अहिले चाहिँ डेभलप भएको छ, त्यो क्रममा हेर्दै जाँदाखेरि निर्वाचनको सिलसिलामा पनि गठबन्धनका कुराहरूले धेरै अग्रस्थान हासिल गर्यो। तैपनि बिचमा गएर दलहरूको बिचमा केही कुराहरूमा केही विषयान्तर भए तापनि अहिले राष्ट्रपति निर्वाचनले एउटा मोड लिएको छ, यो राष्ट्रपतिको उम्मेदवारको निर्वाचनले। र नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले संविधानको संरक्षण, संविधानको मूल्य र मान्यतालाई अग्रस्थानमा राख्ने पार्टीको रूपमा नेपाली काङ्ग्रेस रहेको छ। उसैको नेतृत्वमा जुन संविधान जारी भयो त्यसले गर्दा पनि अहिले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको नेतालाई सहमति गर्ने जुन निर्णय भएको छ त्यो स्वागत योग्य छ। भनेको नेपाली कङ्ग्रेसले संविधानको जुन प्रकारको ओनरसिप लिने क्षमता राख्छ, अथवा नेपाली कङ्ग्रेसकै नेतृत्वमा जो संस्थागत भएको छ संविधानको दस्तावेज होइन, हामीसँग भएको ऐन कानुनको मूल रूप, यसको ओनरसिप लिने हिसाबले पनि नेपाली कङ्ग्रेसले यति बेला गठबन्धनको नेतृत्व गर्दै राष्ट्रपति निर्वाचित गर्ने जो तयारी गरेको छ त्यो चाहिँ स्वागत योग्य छ, सहज छ, स्वाभाविक छ, यो अस्वाभाविक होइन भन्ने यहाँको बुझाइ। तर नेकपा एमालेसँग गठबन्धन गर्दै माओवादीले प्रधानमन्त्री पद लिइसकेपछि, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनिसकेपछि उहाँले एमालेसँगको एकतालाई अहिले चाहिँ छोडेर नेपाली कङ्ग्रेससँग एकता गर्नुभएको छ, अथवा यो कार्यगत एकता भनौँ, अथवा यो चाहिँ राष्ट्रपति निर्वाचनको तयारी र भोलि गएर चाहिँ हिजोको गठबन्धन जो चुनावको ताका थियो नेपाली कङ्ग्रेससँगको गठबन्धन त्यसलाई निरन्तरता दिने गरी तयारी भएको छ। यसरी गठबन्धनले एकपछि अर्को फड्को मार्दै गरेको विषयलाई कतिपय तबकाबाट अलि असहज रूपमा पनि हेरिएको छ, यहाँले कसरी हेर्नुभएको छ? यो चाहिँ सहगोत्री सरले भन्नुभयो, यो के हो भने राजनीतिमा एउटा दिगो किसिमको चाहिँ निकासको चाहिँ आवश्यकता पर्दछ। जुन किसिमको निकास हिजो गठबन्धनको मूल्य र मान्यताले दिएको थियो, बिचमा नेपाली काङ्ग्रेसका केही नेतृत्वको केही कमजोरीका कारणले पनि गठबन्धनमा ब्रेक आयो होला, त्यसमा नेपाली काङ्ग्रेसको जति जिम्मेवारी छ नेकपा माओवादीको नेतृत्वको पनि त्यत्तिकै नै जिम्मेवारी थियो। तैपनि अब त्यो फरक मोडमा जसरी प्रधानमन्त्री चयन हुने क्रम भयो, अहिले आएर जसरी चाहिँ विगतको चाहिँ गठबन्धनका कुरा मूल्य र मान्यतालाई अहिले आएर आत्मसात गर्दै यो काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, नेपाली जनताले पत्याएको चाहिँ पार्टी, नेपाली जनता प्रजातन्त्रको स्थायित्वको लागि, प्रजातन्त्रको प्राप्तिको लागि, दिगो शान्तिको लागि नेपाली जनताको बिचमा रहेको सबैभन्दा ठुलो दल, अहिलेको चाहिँ संसदमा पनि सबैभन्दा ठुलो दल रहेको छ, यो ठुलो दललाई संविधानको संरक्षकको हिसाबमा चाहिँ राष्ट्रपतिको पद दिनु उपयुक्त ठानेर सबै दलहरू अहिले आठै दलहरू नौवै दलहरू चाहिँ एक ठाउँमा उभिने जुन परिस्थिति बनेको हो, यो चाहिँ यसले मुलुकलाई केही एउटा दिगो विकासको बाटोमा लैजान्छ कि भन्ने आशा गर्ने ठाउँ पनि छ। भनेको नेपाली कङ्ग्रेसलाई नेतृत्व दिने कुरा चाहिँ यो स्वाभाविकै छ, स्वाभाविक छ, स्वाभाविक छ, यसलाई अस्वाभाविक भनिरहनु पर्ने त कुनै कारण छैन, किनभने राष्ट्रपति नेपाली कङ्ग्रेसले पाउने, प्रधानमन्त्री माओवादीले पाउने, अनि सभामुखी एमाले पाउने यो शक्ति पृथकीकरणको सिद्धान्तबाट हेर्दाखेरि पनि यो स्वाभाविक जस्तो पनि लाग्छ। तर गठबन्धन नगरिकन बहुमतको सत्ता चलाउने, सरकार चलाउने अवस्था बन्न नसक्ने प्रकारको जो हाम्रो संवैधानिक व्यवस्था छ त्यो एउटा बाध्यात्मक उपज हो भनेर पनि कतिपयले भन्ने गर्नुहुन्छ, र हाम्रो समाजको जस्तो प्रकारको बहुलताको चरित्र छ र यहाँ उत्पीडित क्षेत्र वर्ग जस्तो प्रकारको
अवस्थामा छन् तिनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनलाई हामीलाई त्यो प्रकारको अभ्यास अझै केही समय जरुरी छ भन्ने पनि छ। यो बिचमा स्थायित्व निर्माण गर्ने कुरा गठबन्धन बाहेक त अर्को विकल्प छैन। अनि गठबन्धनहरू पटक पटक परिवर्तन भइरहँदाखेरि चाहिँ मतदाताहरूले दिएको जो जनादेश छ नि त्यसको चाहिँ भरोसाको केन्द्र चाहिँ के बन्ने त? गठबन्धन परिवर्तन भइरहन्छ, ठिक छ, अहिलेको प्रक्रिया स्वाभाविक छ, तपाईँले भने चाहिँ स्वाभाविक छ, तर मतादेशले जनादेशले जे सन्देश दिएको हो त्यो अनुसार हिजै सरकार बन्नुपर्ने बनेन, आज बन्न खोज्दैछ। अनि यो एकपछि अर्को नयाँ नयाँ गठबन्धन बनिरहँदा जनताले चाहिँ के बुझ्ने त? विश्वासको त्यो भरोसाको केन्द्र चाहिँ के हुने? अब यसमा त मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ भने यो बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा जुन हाम्रो संविधानको भावना र मर्म छ त्यो अनुसार चाहिँ मलाई व्यक्तिगत रूपमा के लाग्छ भने निर्वाचनमा चाहिँ सिङ्गल वान टु वान निर्वाचनमा जानुपर्छ भन्ने मलाई लाग्दछ। भनेको गठबन्धन नगरी गठबन्धन नगरिकन तर दलहरूको बिचमा म पनि एउटा पार्टीको कार्यकर्ताको हिसाबमा मैले भन्नुपर्दा पार्टीको निर्णय हुनुभन्दा अगाडि हाम्रा रायहरू पनि हामीले राखेका थियौँ। निर्णय भएपछि एउटा प्रजातान्त्रिक पार्टीको कार्यकर्ता पार्टीको निर्णयलाई शिरोपर गर्नुपर्ने हुन्छ। तैपनि के थियो भने यो बहुदलीय प्रतिस्पर्धामा जुन लोकतान्त्रिक गणतन्त्रको जुन किसिमको अभ्यास गर्नुपर्ने हो वान टु वान चुनावमा गएर त्यसपछि जनताको मन र विश्वास जितेर आएर अब यो त संसदमा आइसकेपछि हाउसमा आइसकेपछि सरकारमा जाने क्रममा अनि गठबन्धनको कुराहरू त्यो एक आपसमा एकबाट अर्को मिलेर जाने कुराहरू हुनुपर्ने थियो। तैपनि यो के भयो भने अगाडि नै गठबन्धनका कुराहरू भयो र पार्टीहरू निर्वाचनमा गए। त्यसैले यो समावेशिताको सिद्धान्त जुन किसिमको हाम्रो संविधानको भावना र मर्म छ यो समावेशिताको सिद्धान्त समानुपातिक प्रतिनिधित्वको कुराहरूले गर्दा कुनै पनि दलको बहुमत आउने क्रममा पनि बडो अप्ठ्यारो स्थिति मुलुकमा देखिएको छ। त्यसैले गठबन्धनका कुराहरू अगाडि बढेका हुन्, बाध्यता जस्तै भयो, एउटा संविधानको जुन मर्म अनुसार पनि एउटा बाध्यात्मक अवस्था सिर्जना भयो र दलहरू निर्वाचनमा गए। त्यो जसरी आइपुगे पनि जस्तो यहाँ अहिले नेपाली कङ्ग्रेस र माओवादी अब अहिलेका आठवटा नौवटा समूह नौवटा पार्टी नै भनौँ एउटा त स्वतन्त्रको तब्का पनि छ यी सबै मिलेर राष्ट्रपति नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित गरिसकेपछि यो गठबन्धन चाहिँ पाँचै वर्ष टिक्न सक्छ भन्ने कुराको आधार चाहिँ के हुन्छ त? हिजो जनादेशले त यस्तै प्रकारको परिकल्पना गरेको पनि हो, फेरि अहिलेको यो गठबन्धनमा नयाँ बनेको गठबन्धनमा अरू तबकाका मान्छेहरू पनि बसेका छन् जो अरूसँग हिजो चुनाव लडेका थिए, भनेपछि यो पाँचै वर्ष जाने कुराको विश्वास गर्ने आधार के हुन्छ? मलाई लाग्दछ यो पाँचै वर्ष जान्छ किनभनेदेखि यसमा रहेका चाहिँ गठबन्धनभित्र रहेका दलहरूको एक खाले जुन सहमतिको कुराहरू पनि आएका छन्, सहमति अनुसार मुलुक चलाउनु पर्ने हुन्छ। बिना सहमतिले अहिलेको अवस्थामा मुलुक चल्ने अवस्था छैन। त्यसैले अरू साना दलहरूलाई पनि लिएर चाहिँ अहिले जुन गठबन्धन नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन किसिमको गठबन्धन तयार भएको छ, विगत निर्वाचनमा जुन गठबन्धन भएको थियो त्यसैलाई कन्टिन्युटी दिने हिसाबमा जसरी अहिले अगाडि बढेको छ यसले सबै दलहरू साना दलहरूलाई लिएर अगाडि बढ्ने परिस्थिति बनेका भएर यो पाँच वर्षको म्यान्डेट जुन किसिमको म्यान्डेट नेपाली जनताले दिएका छन् यो अनुसार पाँचै वर्ष यो सरकार यो गठबन्धनको सरकार जहाँ कि त्यसमा चाहिँ 2.5 वर्ष 1.5 वर्ष 1 वर्ष भनेर पनि कुराहरू आएका छन् त्यो अनुसार चल्छ र अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। तर हेर्नुहोस् मुलुक एउटा विकराल अवस्थामा बनेको छ, आर्थिक मन्दीले धेरै अप्ठ्यारो मुलुकमा अप्ठ्यारो भएको छ, मुलुकभित्र चाहिँ सुशासनका को अवस्थाहरू बन्न सकेको छैन त अझै पनि, युवाहरू बेरोजगारी भएर विदेशिनु परेको छ, किसानहरूलाई कुनै किसिमको चाहिँ सपोर्टहरू छैन, राज्यले भन्दा भन्दै पनि सपोर्टहरू पुगेको छैन, मल बिउदेखि लिएर गएर धेरै कुराहरूमा चाहिँ अहिले किसानले चाहेको बेलामा चाहिँ पाएको छैन। यसैले एउटा पद्धति विकास गर्नको लागि ठुलो च्यालेन्जिङ छ, त्यो च्यालेन्जिङ पार गर्ने क्रममा अहिलेको सरकारले अब हुने सरकारले यसलाई मध्यनजर राखेर रा, युवा स्वरोजगारका कुराहरू विदेशीका युवाहरूलाई चाहिँ मुलुकभित्र थ्याक्ने कुराहरू मुलुकभित्र चाहिँ अहिले हेर्नुहोस् म त गाउँमा धेरै बस्छु, गाउँमा यस्तो अवस्था छ गाउँमा मानिसहरू छैनन्,
केही शिक्षकहरू केही कर्मचारीहरू बाहेक गाउँ रित्तो भएको छ ती युवाहरूलाई गाउँ फर्काएर त्यसलाई ती युवाहरूलाई एउटा उत्पादनशील क्षेत्रमा जबसम्म मुलुकले लगाउन सक्दैन तबसम्म अन्तर्राष्ट्रिय चाहिँ बजारमा नेपालको कुनै किसिमको कम्पिटिसन नेपालले गर्न सक्दैन यो चाहिँ एउटा विकराल अवस्था छ यो एउटा च्यालेन्जिङ छ अहिलेको सरकारको यो अनुसार सरकारले अलिकति करेक्सन गरेर मुलुकभित्र भित्रिएको जुन किसिमको करप्सन छ हेर्नुहोस् भन्नुपर्ने हुन्छ कि यति ठुलो भ्रष्टाचार नेपालमा मौलायो हामीले अनुभूति गरेको हिजो नेपाली जनताले 46 सालको आन्दोलन गरे 62-63 को आन्दोलन भयो 10 वर्षे युद्धको नाममा युद्ध भयो यसले केही परिवर्तन ल्याउँछ भन्ने कुराहरूमा कहीँ कमजोरी भएको हो कि भन्ने सबैलाई अनुभूति भएको छ मलाई पनि त्यस्तो लाग्दछ त्यसैले यसलाई सम्बोधन गर्ने सवालमा चाहिँ सरकारले हिजो जनताको बिचमा राखेका कमिटमेन्टहरूलाई पुरा गर्नको लागि सरकार अलि कठोर भएर नेतृत्व कठोर भएर जानुपर्ने हुन्छ यहाँ त के छ भने नेतृत्वमा सधैँ आफै मात्रै बसौँ सधैँ मै मात्रै बसौँ युवाहरूलाई चार्मिङ हुने किसिमको कार्यक्रमहरू युवाहरूलाई चार्मिङ हुने किसिमका चाहिँ सम्भावनाहरू अलिकति कम भएका छ यसलाई पनि करेक्सन गरेर मुलुकलाई चलाउनु पर्ने हुन्छ भनेको नेतृत्वको त्यो खालको सक्षमतामा आशावादी हुनुहुन्छ होइन नेतृत्वको सक्षमताको कुरा ठिक छ आन्दोलनबाट यो 5 वर्षसम्म टिक्छ भन्नुभएको छ 5 वर्षसम्म टिक्छ तैपनि के हो भने नेतृत्व चाहिँ परिवर्तनशील हुन्छ मान्छेमा एउटा चेन्ज चाहन्छ मान्छेले चेन्ज चाहने क्रममा एकैजना व्यक्ति एकपटक एउटा मन्त्री हुन्छ फेरि त्यही मान्छे अर्को मन्त्रीमा पनि चाहिँ जाने जुन किसिमको परिस्थिति बनेको छ त्यो व्यक्तिगत रूपमा त्यसमा चाहिँ म असहमत छु किनभने टेस्टेड फिगर भन्छ टेस्ट एकपटक टेस्ट भएको व्यक्तिले मुलुकलाई कति दियो कति दिन सकेन भन्ने कुराहरू पनि देखिन्छ हस्तान्तरण हुनुपर्छ भन्ने कुरामा पालो पाउनु पर्यो ठिक छ जस्तो पालो लिने यहाँले दुईटा महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ एउटा चाहिँ युवाहरूलाई उत्पादनमा जोड्न सकिएन भने मुलुकको अवस्था अझै योभन्दा विकराल हुन्छ एउटा पक्ष अर्को हाम्रो आर्थिक समस्या जस्तो प्रकारको छ सिङ्गो मुलुकको यो कुरालाई हामीले रक्षा गर्नका निम्ति नेतृत्वको एकता र स्थायित्व सरकारमा स्थायित्वको निर्माण गर्नु जरुरी छ र यो 5 वर्ष हामी टिक्नु जरुरी छ यसरी जानका लागि चाहिँ खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा जान नचाहेको त होइन हिजोसम्म त थियो तर ऊ अहिले नेपाली कङ्ग्रेससँग गठबन्धन गर्दा चाहिँ सत्ताबाट बाहिरिएको छ यो विषयलाई कसरी हेर्नुभएको छ एमालेसँग चाहिँ सत्तामा बस्न तयार हुने नेपाली कङ्ग्रेससँग तयार नहुने सत्ता नरुचाहेको भए हिजै नजानुपर्ने हो यो विषयलाई कसरी हेर्नुभएको छ अब राप्रपाको जुन किसिमको चाहिँ आफ्नो दृष्टिकोण राप्रपाले राखेको छ त्यहाँ राजतन्त्रको कुराहरू पनि देखिएका छन् घुसेका छ नेपाली जनताले राजतन्त्रको विषयमा स्पष्ट दृष्टिकोण राखिसकेका छन् नेपाली जनताले चाहिँ म्यान्डेट दिइसकेका छन् नेपालमा राजतन्त्रको कुनै चाहिँ भविष्य छैन यसको कुनै अर्थ छैन भनेर हिजोको आन्दोलनमा हामीले गर्दै गरेको आन्दोलनमा पनि नेपाली जनताको ठुलो साथ र सहयोग रहेको छ त्यसैले फेरि तिनै कुराहरूलाई लिएर अहिले कङ्ग्रेसको नेतृत्वमा भएको जुन चाहिँ राष्ट्रमा जुन किसिमको चाहिँ गठबन्धन अहिले तयार भएको छ त्यसमा नजानु चाहिँ यिनै यो राजतन्त्रका कुराहरू र यो संहिता विरुद्धको कुराहरूले खेल गरेको हो कि भन्ने मलाई अनुभूति लाग्दछ भनेको तपाईँलाई आशंका चाहिँ गणतन्त्र विरोधी खेमासँग उहाँहरूको एकता भएको हो भन्ने रूपमा भनेको एमाले राजतन्त्र ल्याइदिने कुरा त होइन नि त तर एमाले सरकारमा हुँदा राप्रपा सरकारमा हुने एमाले नहुँदा नहुने देखियो नि अब त्यो पर्स व्यक्तिगत इन्टिमेसीमा पनि कतिपय कुराहरू भर पर्न सक्छ भनेको उहाँहरूको सम्बन्धका कारणले पनि तर समग्रमा के छ भने राप्रपाभित्रको जुन आन्तरिक विभाजन छ जुन आन्तरिक रूपमा चाहिँ फुट छ त्यसबाट पनि के प्रष्ट हुन्छ भने यो सङ्घीयता विरुद्ध र अहिले चाहिँ यो अहिलेको चाहिँ सङ्घीयताभित्रको चाहिँ जुन निर्वाचन प्रणाली छ यसमा टेकेर राजतन्त्रको पक्षमा वकालत गर्ने सम्भावनातर्फ भएका कारणले पनि यो हुनसक्छ भनेको सरकारभन्दा बाहिर रहेका दलहरूलाई सरकारमा ल्याउने प्रयासमा चाहिँ अहिलेको गठबन्धन कतिको त्यो सफल हुन सक्ला त्यो सम्भावना कतिको देख्नुहुन्छ
अब त्यसको सम्भावना नै नभएको कुरा त हुँदैन राजनीतिमा सम्भावना त छ तै पनि सरसर्ती हेर्दा के छ भने नेकपा एमालेलाई सरकारमा ल्याउने कुरामा नेकपा एमाले सहितको सबै राष्ट्रिय सहमति गरेर सरकारमा जाने कुरामा मैले कम सम्भावना देख्छु किनभने हिजोको चाहिँ पिरियडले पनि त्यस्तो देखाएको छ कि नेकपा एमाले सरकारमा रहँदै गर्दा संविधानमा संविधान को संरक्षण गर्ने कुरामा संसद विघटन गर्ने कुरामा पटक पटक संसद विघटन गर्ने कुरामा अलिकति हट प्रवृत्ति र संविधानलाई मिच्ने काम भएका कारणले पनि विगतमा काङ्ग्रेस र माओवादीहरू लगायतका आठ दलको गठबन्धन चाहिँ बलियो भएको हो बिचमा प्राविधिक कारणले मात्रै ब्रेक भएको हो त्यसलाई कन्टिन्युटी अहिले नेताहरूले दिनुभएको छ बाहिरको समूहलाई ल्याउने प्रयास भए पनि त्यो बनिहाल्ने सम्भावना चाहिँ देख्नु भएको सम्भावना धेरै कम छ जस्तो भावी राष्ट्रपतिका रूपमा अब राष्ट्रपतिको उम्मेदवारका रूपमा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई पार्टीले अगाडि सारेको छ उहाँको व्यक्तित्वलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो बनि बनाऊ भन्दा पनि ठ्याक्कै उहाँको नजिकबाट तपाईँले जे कुरा देख्नु भएको छ त्यो म दर्शकलाई बाँड्न चाहन्छु उहाँको व्यक्तित्व उहाँको सपना अब विगतमा धेरै ठाउँमा उहाँ चाहिँ असफल पनि हुनुभयो धेरै ठाउँमा सफल पनि हुनुभयो सबै खाले अनुभव उहाँसँग छन् सिङ्गो मुलुकको नेतृत्व अब अहिले त हाम्रो सेरोमोनियल भनिए पनि आलङ्कारिक राष्ट्रपति भनिए पनि हाम्रो अभ्यास हेर्ने भने विगतमा कार्यकारी जस्तो देखिन्छ धेरै सन्दर्भमा अब त्यसलाई करेक्सन गर्ने काम म गर्छु भनेर पनि उहाँले उम्मेदवारी दिँदै गर्दा कतिपय सन्दर्भमा बोलेको देखिन्छ सुनिन्छ हामीले थाहा पाएका छौँ त्यो उहाँको व्यक्तित्व र अहिले राष्ट्रको आवश्यकताको बिचमा चाहिँ कतिको तालमेल छ यहाँले कसरी हेर्नु भएको छ उहाँको व्यक्तित्वलाई चाहिँ उहाँको व्यक्तित्व भनेको सबैलाई मिलाएर लैजान सक्ने जुन किसिमको क्यापेसिटी उहाँले बिल्डअप गर्नुभएको छ त्यो क्यापेसिटीले र हिजोको उहाँको राजनीतिक पृष्ठभूमिले पनि के देखाउँछ भने उहाँले सबैलाई मिलाएर लैजान सक्नुहुन्छ सक्ने मध्येको व्यक्तित्व उहाँ क्षमता उहाँसँग छ र नेपाली काङ्ग्रेसको हिजो भएका निर्वाचनमा यो राजनीतिमा सफल असफल यो दुवै कुरा भइजाने कुरा हो भइरहने कुरा हो हिजो केही कुराहरूमा असफल हुनुभयो होला केही ठाउँहरूमा असफल हुनुभयो होला सभामुख हुनुभयो उप प्रधानमन्त्रीसहित चाहिँ मन्त्री हुनुभयो अब धेरै पदहरूमा उहाँ हिजो रहँदै गर्दाखेरि संसद चलाउने क्रममा उहाँको महत्त्वपूर्ण भूमिका देखियो उहाँले चाहिँ संविधानलाई धेरै चाहिँ हदमा उहाँले चाहिँ पालना गरेर अगाडि बढ्नुभएको देखियो संसद चलाउने क्रममा नि मन्त्री हुने क्रममा पनि उहाँले धेरै राम्रा कामहरू गर्नुभएको व्यक्तित्व हो त्यसैले अहिले काङ्ग्रेसमा काङ्ग्रेस मात्रै होइन सबै पार्टीहरूलाई मिलाएर लिएर संसदबाट भएका चाहिँ निर्णयहरूलाई सरकारबाट भएका निर्णयहरूलाई संविधानसम्म पालन गराउनेको क्रममा उहाँको महत्त्वपूर्ण भूमिका छ उहाँसँग त्यो क्षमता छ मलाई लाग्दछ उहाँले उहाँ सफल हुनुहुन्छ उहाँको सफलताकै अनुमान लगाउन सकिन्छ यति बेला होइन अब त्यसको ग्यारेन्टी गर्ने कुरो त भएन राजनीति विभिन्न खाले उतार चढाव आउलान् तर सम्भावना छ अब धेरै धेरै सम्भावना धेरै सकारात्मक छ त अलिकति अलिकति हामीले सोच्नुपर्ने कुरा के छ भने अहिले मैले भने राजनीति अलि तरल हुँदै गएको हो कि भन्ने अनुभूति चाहिँ कतै कुनै कर्नरबाट आउन थालेको छ र यो तरल हुँदै गएको राजनीतिलाई चाहिँ समात्ने ब्रेक गराउने भनेको अहिलेको सरकार र अहिले अब हुने चाहिँ राष्ट्रपति जो संविधानको संरक्षक हुनुहुन्छ उहाँहरूले नै गर्नुपर्ने हुन्छ तरल राजनीतिलाई ब्रेक गरेर एउटा स्ट्रङ राजनीतितर्फ चाहिँ उन्मुख गराउनुपर्छ मैले अगाडि नै भने धेरै कुराहरूमा च्यालेन्जिङ छ त्यो पार गर्दै पाँच वर्षपछि अब पनि अब चाहिँ चार वर्षपछि हुने निर्वाचन संसदको निर्वाचन अब पाँच वर्षमा हुन्छ पाँच वर्ष हुने निर्वाचनमा जनतालाई विश्वस्त गराउन पर्ने अवस्था छ र लोकतन्त्रलाई संस्थागत गर्दै लैजानुपर्ने पनि मुख्य चाहिँ अवस्था रहेको छ अब यो सँगै यहाँको जिल्लाको पनि कुरा गरौँ थोरै गोर्खा जिल्लाको नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ धेरै राजनीतिज्ञहरूले गोर्खालाई चाहिँ माओवादीको जिल्ला भन्छन् एघारवटा स्थानीय तहमा दुईवटाको नेपाली कङ्ग्रेसले नौवटा त माओवादीले मात्र एक्लै जितिया छ होइन गठबन्धनमा अब देशभरि अरूतिर जसरी भयो त्यहाँ त्यसरी हुन सकेन चुनौतीका बिचमा पनि फेरि त्यहाँ त्यस्तो तिक्तता छैन भन्ने पनि सुनिएको छ यहाँ त्यसैको भुक्तभोगी हुनुहुन्छ जानकार हुनुहुन्छ त्यो विषयमा माओवादीको जिल्ला भनिएको ठाउँबाट नेपाली कङ्ग्रेसको सन्देश चाहिँ के हुन्छ त यो हाम्रा सारा दर्शकहरूलाई विश्वभरिबाट हेरिरहनु हुने
हामीले टेलिभिजन स्क्रिनमा सोशल साइटबाट विश्वभरिबाट हेर्ने दर्शकहरूलाई नेपाली कंग्रेसको गोर्खाबाट सन्देश के हुन्छ? अब गोर्खाको त हरेक पटकको चाहिँ संघीय संसदीय निर्वाचनमा 48 साल पछाडीकै अवस्थालाई म चाहिँ हेरौँ, 48 पनि नेपाली कंग्रेसले चुनाव जितेको हो, 51 मध्यावधि भयो त्यसमा पनि नेपाली कंग्रेसले चुनाव जितेको हो, 54 चाहिँ स्थानीय तहको निर्वाचन भयो त्यसमा पनि नेपाली कंग्रेसले सिङ्गो जिल्ला विकास बनाएको हो, यही क्रममा चाहिँ गोर्खाका निर्वाचनहरू नेपाली कंग्रेसको पक्षमा विगतमा रहेकै हो। त 64 निर्वाचन जुन किसिमबाट माओवादीहरूलाई शान्तिपूर्ण बाटोमा लिएर आएर संसदमा लिएर आएर 64 संविधान सभाको निर्वाचनमा मुलुक जुन किसिमबाट गयो त्यो निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसले आफूले पराजित हुनु परेको हो। त अब अहिले आएर विगतमा पनि चाहिँ जिल्ला समन्वय जिल्ला चाहिँ अघिल्लो चाहिँ निर्वाचनमा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले 11 तहमा 9 तहको नेतृत्व नेपाली काङ्ग्रेसले चुनाव जितेको हो। जिल्ला समन्वय पनि नेपाली काङ्ग्रेसले चाहिँ पुरा चाहिँ पुरै जिल्ला समन्वय नेपाली काङ्ग्रेसले बनाएको हो। त अहिले आएर के भयो चाहिँ यो 79 वैशाख 30 जुन किसिम जुन स्थानीय निर्वाचन छ त्यसमा चाहिँ जिल्लामा मैले पनि नै बहस गरेको हो, होइन यो लोकतन्त्रमा 1-to-1 चुनाव लड्नुपर्छ, सिङ्गल चुनावमा जानुपर्छ, जनताको चाहिँ विश्वास जुन दललाई हुन्छ जुन पार्टीलाई हुन्छ उसले स्थानीय सरकार चलाउने स्थानीय चाहिँ शासन गर्ने कुरा उसले गर्ने हो, त्यसैले 1-to-1 चुनावमा जानुपर्छ भनेर भन्दा गोर्खा जिल्ला त्यस्तो जिल्ला हो, अरू जिल्लामा गठबन्धन भएर गयो, हाम्रो गोर्खा जिल्लामा सिङ्गल चुनावमा गएको अवस्था थियो, अब होला हामी निर्वाचनमा गयौँ चुनाव हामीले हार्यौँ, चुनाव हार्ने कारण म यहाँलाई अहिले सबै कुराहरू त्यो नभनौँ किन हाम्रा पनि कारण छन्, हामी आफै भित्रका कारण पनि छन् चुनाव हार्ने स्थानीय तहमा, तैपनि गोर्खा जिल्लामा के देखियो भन्दा बाहिरबाट हेर्दाखेरि राष्ट्र हाँक्ने नेताहरू ठुला नेताहरू गोर्खा जिल्लाबाट चुनाव लड्ने, हिजो पनि अघिल्लो निर्वाचनमा पनि डाक्टर बाबुराम भट्टराईलाई नेपाली काङ्ग्रेसले समर्थन गरेर चुनावमा समर्थन गर्यो र गोर्खाले चुनाव जितायो, अहिले पनि नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई समर्थन गर्यो गठबन्धनले पठायो र नेपाली काङ्ग्रेसले चुनाव जितायो। त्यो बाहिरबाट हेर्दा चाहिँ माओवादीको र अरू दलका नेतृत्वहरू गएर चुनाव लडेर जितेर आएको भएर उहाँहरूको वर्चस्व देखिएको हो, अहिले चाहिँ के छ भने काङ्ग्रेसको ग्रास रुटमा काङ्ग्रेस स्ट्रङै छ, हामी वडाहरूमा हामीले चाहिँ वडा अध्यक्षहरू हामीले जितेका छौँ। अब हामीले जनता गोर्खाका जनतालाई निर्वाचनको समयमा पनि अरू कुनै समयमा पनि हामी गोर्खामा रहेका दलहरू ठुला दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी बिचको गठबन्धन भइसकेपछि र अस्ति मात्रै भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष आफै निर्वाचनमा गठबन्धनको तर्फबाट उम्मेदवार भएपछि हामीले गोर्खा जिल्लालाई दुइटै दलहरू बिचमा चाहिँ एकता दुईवटा दलहरू बिचमा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्ने र जनताको बिचमा कबुल गरेका कुराहरूलाई प्रतिबद्धता गरेका कुराहरूलाई पुरा गर्ने कुरा चाहिँ जनतालाई आश्वस्त गराएका छौँ। मलाई लाग्दछ हामीले निर्वाचनमा जिताएको नेता नै अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, हामीले निर्वाचनमा बोलेका कुराहरू निर्वाचनको सवालमा बोले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नतर्फ प्रधानमन्त्री स्वयं लाग्नुहुनेछ र हामीले पनि नेपाली काङ्ग्रेसले पनि त्यो ती कुराहरूलाई पुरा गर्नतर्फ प्रधानमन्त्रीलाई घसघस्याउनेछौँ भनेको आशावादी हुनुहुन्छ। आशावादी छौँ, अब यदि चाहिँ हामीले बोलेका कुराहरू जनताका बिचमा राखेका कुराहरू पुरा गर्न सकेनौँ भने प्रधानमन्त्री हुँदा पनि गर्न सकिएन भने भोलिका निर्वाचनमा हामीले जनताको बिचमा गएर भन्ने कुराहरू हुँदैन, त्यसैले यसको पहिलो जिम्मेवारी नेकपा माओवादी केन्द्र जसको प्रतिनिधि जसको चाहिँ अध्यक्ष नै त्यहाँबाट निर्वाचित भएर आउनुभएको छ अहिले प्रधानमन्त्री हुनुभएको छ त्यो पुरा गर्ने पहिलो जिम्मेवारी चाहिँ उहाँमा निहित हुन्छ र हामीले पनि घसघस्याउने क्रम
जारी नै राख्छौँ। यो सँगै अब अलिकति उत्तरदायित्वको कुरा पनि गरौँ। पार्टीका नेताहरू जनताप्रति उत्तरदायी भएनन्। विकास र समृद्धिको जस्तो प्रकारको जनताको बीचमा वचन दिएका थिए नेताहरूले चुनावताका, त्यो कुरा पुरा गर्ने सवालमा चाहिँ उत्तरदायी हुन सकेनन् भन्ने सर्वत्र आलोचना छ। नेपाल विकसित हुने समृद्ध हुने बाटोमा अगाडि बढिरहेको छ भनेर विश्वास गर्ने बलियो आधार पनि छैन र विश्वास नगरेर पनि भएको छैन। हामीसँग अर्को विकल्प त छैन, नेतृत्व त यही नै हो, हामीसँग भएको प्रणाली यही नै हो। यस्तो एउटा कन्फ्युजनको अवस्थामा चाहिँ उत्तरदायित्वको बारेमा चाहिँ यहाँले कसरी सोच्नु भएको छ? नेताहरू चाहिँ यो अहिलेका हरेक प्रकारका व्यतिथिको जिम्मेवार छन् या छैनन्? उत्तरदायी छन्, हाम्रो कमजोरी हो भनेर स्वीकार गरेको देख्नुहुन्छ, या उनीहरू मौन छन्, या अझै छल्दैछन् जनतालाई? अब जिम्मेवारी लिने र यसको जवाफदेताको चाहिँ कुरामा त पक्कै पनि नेतृत्वले त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ। जसरी हामीले सोचेका थियौँ, हामीले भनेका थियौँ, नेपाली जनताले जनतालाई जुन किसिमको समृद्धि बनाउँछौँ भनेर हामीले भनेका थियौँ, त्यो अनुसार चाहिँ केही कमी कमजोरी भएको मलाई पनि अनुभूति भएको छ। जस्तो दिगो विकासका कुराहरू, दिगो विकासमा मुलुक गयो कि गएन, दिगो विकासतर्फ मुलुक चाहिँ अगाडि बढ्यो कि बढेन भन्ने कुराहरूमा एउटै काम पटक पटक दोहोऱ्याएर भएको छ, त्यसले दिगो विकासको सङ्केत पनि देखाएको छैन। जस्तो सडकको सवालमा हेर्नुहोस्, अरू चाहिँ सिँचाइको सवालमा हेर्नुहोस्, अब पहिलो कुरा सडक र विकासको पूर्वाधारको पहिलो कुरा सडक रहेछ। सडक अहिले काम भइरहेको छ, अर्को वर्ष फेरि त्यही सडक भत्काएर अरू विस्तार गरिएको छ। त्यसैले यी कुराहरूलाई नेतृत्वले ख्याल गरेर दिगो विकासतर्फ मुलुकलाई डोर्याउने क्रममा जानुपर्ने हुन्छ, बिचमा भएका कमी कमजोरीलाई सुधार्नुपर्ने हुन्छ, तब मात्र अनि नेपाली जनताले चाहेको जस्तो समृद्धि प्राप्त हुन्छ। नत्र भने यसको सबै हिस्सा नेतृत्वले लिनुपर्ने हुन्छ, कमजोरी भयो भने नेतृत्वले यसको हिस्सा लिएर जानु बस्नुपर्ने हुन्छ र त्यसले समग्रमा सिस्टममाथि जुन किसिमको चाहिँ अहिले हामीले प्राप्त गरेको लोकतान्त्रिक अभ्यास छ, लोकतान्त्रिक संस्कार छ, त्यो सिस्टममाथि नै नेतृत्वको कमी कमजोरीका कारणले केही अप्ठ्यारो पर्न सक्ने मैले देख्दछु। भनेको उत्तरदायित्व चाहिँ नेताहरूले जसरी लिनुपर्ने हो, त्यो जवाबदेताको कोणबाट हेर्दाखेरि चाहिँ पुगेको छैन, उहाँहरूको त्यो उचाइ पुगेको छैन। जति हुनपर्ने थियो, जति चाहिँ नेतृत्वले चाहिँ जवाबदेता लिनुपर्ने थियो, त्यो अनुसार अगाडि बढ्न नसकेको अवस्था चाहिँ छ, त्यसलाई सुधारेर जानुपर्छ। अब केही छोटा प्रश्नमाथि एकदमै छोटो विमर्श पनि गरौँ। यति बेला सामान्य राष्ट्रपतिको भूमिकालाई यहाँले कसरी हेर्नुभएको छ? सामान्य राष्ट्रपतिको भूमिका भनेको मुलुकलाई व्यवस्थित गराउने हो। त्यसमा उहाँ सफल हुनुहुन्छ या कस्तो? उहाँ सफल हुनुपर्छ, उहाँ चाहिँ अनुभवी व्यक्तित्व हुनुहुन्छ, सफल हुनुपर्छ। होइन, उहाँको कार्यकाल करिब करिब सकिन लागेको छ, नयाँ राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता भइसकेको छ। यो अवस्थामा उहाँले विगतमा बिताएको दुईटा कार्यकाल, थुप्रै विवादहरू पनि भए, होइन, थुप्रै सुखद कुराहरू पनि रहे, राम्रा नराम्रा सबै खालका घटनाहरूबाट गुज्रिँदै आउनुभएको छ, समग्र उहाँको कार्यकाललाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ एउटा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता हुनुको नाताले? समग्र उहाँको कार्यकाल अलिकति बिचमा चाहिँ विवादपूर्ण भयो। उहाँ राष्ट्रको राष्ट्रपति हो, उहाँ पार्टीको प्रतिनिधि होइन, पार्टीको सदस्य होइन, त्यसैले पार्टीका केही कुराहरूमा उहाँले समन्वय गरेको हो कि भन्ने अनुभूति चाहिँ नेपाली जनतालाई भएको छ। राष्ट्रपतिको जिम्मेवारी भनेको सिङ्गो राष्ट्रको प्रतिनिधित्व दिनुपर्ने अवस्था हो, त्यसरी चाहिँ जान सकेको अवस्था छैन। त्यसैले अब विगतका समयहरूलाई अलिकति आकलन गर्दाखेरि केही कमी कमजोरी भएका छन्। अब भावी भोलि हुने राष्ट्रपतिले ती कुराहरूलाई निरन्तरता नदिकन त्यसलाई ब्रेक गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लाग्दछ मलाई। भनेको जसरी एउटा साझा व्यक्तित्वका रूपमा राष्ट्रपतिले प्रस्तुत हुनुपर्ने हो, त्यसमा केही कमी भएको चाहिँ यहाँको बुझाइ छ? त्यसमा केही कमी भएको अनुभूति नेपाली जनताले पनि गरेका छन् र मलाई पनि त्यो लाग्दछ। पार्टीहरू असफल जहाँ जहाँ भए त्यसको मुख्य कारण केलाई मान्नुहुन्छ? पार्टीहरू असफल केही कुराहरूमा असफलताको चाहिँ केही सङ्केत देखिएको हो, सबै ठाउँ असफल छैन। त असफल हुने कारण चाहिँ के हो भने नेतृत्वको अलिकति हरेक पार्टीमा नेतृत्वमा रहेकाको एउटा हट प्रवृत्ति छ,
त्यो प्रवृत्तिलाई त्यागेर नेतृत्व अगाडि बढ्नु पनि हुन्छ भनेको लचकता भएन उनीहरुमा कि हट भन्नाले कस्तो हट लचकता पनि कम अलिकति कमी भयो र यो चाहिँ मैले गरेको हो यो चाहिँ मेरो हो भन्ने किसिमका कुराहरु अलिकति बढी भएका छन् भनेको मपाइत्व बढी भएको छ त्यसलाई कन्ट्रोल गरे त्यसलाई चाहिँ रोकेर नेताहरु सुधारिएर जानुपर्ने अवस्था छ हैन भने अबको समयमा यो 21औं शताब्दीमा जनताहरु धेरै सचेत भइसकेका छन् जनताले चाहेको जस्तो अनुभूति गर्न पाएनन् भने भोलि फेरि अर्को आन्दोलन छेड्नुपर्ने अवस्था नआओस् नआउला भन्न पनि सकिदैन हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय के छ भने छोटोमा खासै सरले धेरै कुराहरू मलाई राख्ने अवसर दिनुभयो धेरै कुराहरू राखे मेरो एउटै मात्र कुरा के हो भने विधि र विधानमा विधि र विधानमा चलेर संस्कारमा चाहिँ चलेर संविधानको चाहिँ दायरामा रहेर मुलुक चलाउनु पर्छ यिनै कुराहरू हो मैले राख्नुपर्ने कुराहरू अब यसमा अरू थप कुराहरू खासै छैन हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो सहभागी भइदिनु भयो कार्यक्रममा र महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ धन्यवाद मलाई यो जुन अवसर स्टुडियोमा आएर मेरा विचार र मेरो पार्टी नेपाली काङ्ग्रेस को गोर्खाको अवस्थाको बारेमा सिङ्गो राष्ट्रिय राजनीतिको बारेमा मेरा कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यहाँलाई पनि विशेष धन्यवाद दिँदै समग्र श्रोताहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु हस्त नमस्कार दर्शकहरू हामीसँग हुनुहुन्थ्यो सिपी पोखरेल नेपाली कङ्ग्रेस गोर्खा जिल्ला कार्य समितिका सदस्य एकजना अग्रज नेता नेपाली कङ्ग्रेसको गोर्खाको अवस्था र नेपाली कङ्ग्रेसको गोर्खाको आँखाले सिङ्गो नेपाली राजनीतिलाई कसरी देखिँदो रहेछ भन्ने कुरा हामीले खुलासा गर्ने कोसिस गर्यौँ नेपाली राजनीतिमा जवाफदेताको कोणबाट कतिको कामहरू भएका छन् या छैनन् भन्ने बारेमा पनि हामीले छोटो कुराकानी गर्यौँ राष्ट्रपतिको भूमिका भावी राष्ट्रपतिको उम्मेदवारी दर्ता र त्यसको प्रक्रिया कसरी पूर्णतामा पुग्न सक्छ गठबन्धन नवीन ढङ्गले कसरी अगाडि बढ्छ या हिजोको जटिलता फेरि दोहोरिन्छ या दोहोरिन्न यो विषयमा पनि हामीले छोटो कुरा गर्यौँ नेपाली राजनीतिले काँचुली फेर्न बाँकी नै छ विगतका थुप्रै ठुल्ठुला गल्तीहरू नेताहरूले सच्याउन अझै बाँकी छ सच्चिने प्रक्रियामा भएको कुरा आजका अतिथिले बताउनु भएको छ हाम्रो भविष्य हामीले चाहे जस्तै हुनेछ तर हामीसँग चुनौतीहरू धेरै छन् भन्ने कुरा पनि आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ निष्ठाका पर्याय समाजसेवामा बढी रुचि राख्ने र जनताको श्रममा विश्वास गर्ने जनतासँगै बसेर जीवनयापन गर्न रुचाउने नेताका रूपमा गोर्खालीहरूले आजका हाम्रा अतिथिलाई चिन्ने गरेको कुरा हामीले सुनेका छौँ यो कारणले पनि मैले उहाँको आफ्नो वैचारिक पक्षलाई अथवा उहाँको अहिलेको राजनैतिक सक्रियतालाई के कसरी नेपाली राजनीतिले उपयोग गरिरहेको छ या यसबाट हामीले निकासका निम्ति कस्तो प्रकारको बाटो पहिल्याउन सक्छौँ यो अभिव्यक्तिले पक्कै विषय बुझ्नका लागि सजिलो हुन्छ भन्ने हिसाबले पनि हामीले निमन्त्रणा गरेका थियौँ आजको संवाद सकिएको छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ अहिले भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते